जहिले हामी कुरा गर्छौँ एउटा त्यस मुभीको कुरा गर्दा जहिले आउने एउटा टपिक आउँछ नि वाट्स योर फेभरेट फिल्म अर बेस्ट फिल्म भन्दाखेरि त्यसको के डाइरेक्ट एन्सर कोही हुनसक्ला जस्तो मेरो केसमा चाहिँ मेरो चाहिँ डिफर गर्छ मेरो चाहिँ कहिले मेरो मुडमा डिपेन्ड गर्छ मेरो कुन फेजमा छु भने जस्तो हुन्छ सो इन अ वे इट्स अ ट्रिक क्वेसन जस्तै भयो नि त मेबी आई डोन्ट नो कस्तो कुन सेन्समा सो अनि यस्तो गरौँ त्यसो भए ठ्याक्कै मलाई वर्ड याद आयो सिनेमेटिक एक्सपिरियन्सको टर्ममा कुरा गरौँ न त वाट वाज यर फर्स्ट सिनेमेटिक एक्सपिरियन्स हुन्छ नि लाइक सिनेमेटिक एक्सपिरियन्स भन्नाले समथिङ अब त्यो एउटा फिलिङ आउँछ नि एउटा फिल्म हेरेपछि यस्तो नि हुँदो रहेछ सिनेमा भन्ने जस्तो त्यस्तो कुन चाहिँ फिल्मबाट भएको सुरु गर्छु अरूलाई टाइम हुन्छ नि सोच्नलाई मलाई चाहिँ स्क्रिनमा एउटा मुभी हेरेर वा स्टोरी हेरेर वा कुनै क्यारेक्टर हेरेर मुभ भएको चाहिँ म मिस्टर बिन हेरेर चाहिँ हो त्यो भएर बिम्बालाई जसरी च्याप्लिनको इन्फ्लुएन्सेस छ मलाई चाहिँ बिनको इन्फ्लुएन्सेस चाहिँ एकदमै स्ट्रङ छ नि त्यो चाहिँ किनकि अब जस्तो एउटा एज हुन्छ नि जहाँ चाहिँ अब त्यो पर्टिकुलर स्क्रिनसँग चाहिँ अट्याच हुने एउटा त्यसलाई हामीले कुनै हिसाबले सोच्दैनौँ होइन के राइट हो के रङ हो वा आफ्नो टेस्टहरू त्यति डेभलप भइसक्यो हाम्रो तर त्यो बेला स्टार्टमा हेर्दाखेरि चाहिँ मिस्टर बिनले चाहिँ मलाई सिनेमेटिक फर्ममा चाहिँ समातेको थियो सो मिस्टर बिन फर मी मिस्टर बिन मलाई त 90s को शाहरुखको फिल्म हुनुपर्छ हौ अनि स्पेसिफिक केही छ त्यस्तो शाहरुखको फिल्महरू त्यो बेलामा त्यो के अरे हाम्रो नेपाल टेलिभिजनमा आउँथ्यो नि शनिबार 2 बजे आउँछ 2:30 बजे 2 बजे 2:30 बजे यस्तो बेला आउँथ्यो अनि त्यही बेलामा हेरेको देखाएको फिल्महरू अनि अरूको भन्दा डिफ्रेन्ट पाउँथ्यो क्या मलाई त्यो अनि कनेक्ट गर्न सजिलो हुने क्या शाहरुखको हुन पनि त्यसै पनि 90s मा त बढी उसकै थियो के अरे बलिउडमा इन्फ्लुएन्सदेखि लिएर सबै एउटा फ्यान बेस पनि खतरा थियो उसको मेरो त यो घर पनि अलिक भ्याली बाहिर भएको भएर होइन त्यो एक त केबल च्यानलहरू पनि नआउने अनि त्यही दूरदर्शनले र नेपाली एनटिभीले जे अफर गर्यो त्यही फिल्म मात्रै हेर्ने पहिलेदेखि अनि घरमा चाहिँ कस्तो कल्चर थियो भने त्यहाँ हाम्रो गाउँको 8-10वटा घरहरू सबै भेला भएर हरेक दिन राति या त अल्टरनेटिभ डेजमा जहिले पनि राति एउटा डिभिडी ल्याएर हेर्ने गरेको थिएँ त्यो बेला अनि पाइरेटेड सिडी किन्न पाइन्थ्यो 20 रुपियाँ भाडामा ल्याएर अनि त्यसपछि त्यो बेला हिन्दी फिल्महरू खासै धेरै हेरेन तर राजेश हमालको र निखिल प्रीतिको फिल्महरू चाहिँ एकदमै भयङ्करै धेरै हुन्थ्यो अनि पिन्जडा जस्तो हुन्छ नि त्यो फिल्महरू कहाँबाट उफ्रियो होइन यस्तो यति तलमाथिबाट उफ्रियो के भयो त्यस्तो यस्तो कुराहरूले चाहिँ अब पहिलेदेखि हुन्छ नि एकदमै इम्प्रेसन परेको अनि ओन्ली आफ्टर आई केम टु काठमाडौँ त्यसपछि मात्रै मैले अलिक बाहिरको बलिउड पनि एक हिसाबले त्यसपछि मात्रै एक्सप्लोर गरेर हेर्न थालेको हलिउड भनेको त अलिक पछिकै कुरा हो तर त्यो चेन्ज हुँदै आउँदो रहेछ कि प्रिफरेन्स भन्ने कुरा चाहिँ कि अब 90s को फिल्महरू म अहिले फर्केर हेर्दाखेरि जति इन्जोय गर्थ्यो अब त्यति इन्जोय गर्न सक्दिनँ होला नि त्यो करप्ट भएको भने पनि हुन्छ ज्याउने पनि हुन्छ त्यसलाई होइन मेरो त्यस्तो जस्तै मेरो फर्स्ट सिनेमेटिक एक्सपिरियन्स भन्नु पऱ्यो भने म जहिले त्यही भन्छु कि मेरो नाम जोकर भन्छु म जहिले नि हुन त म धेरै बच्चा बेला हेरेको थिएँ अनि त्यो अहिलेसम्म त्यो थाहा हुन्छ कि त्यो हुन्छ नि छाप चाहिँ आएर रहेछ मलाई सबकन्सियसली वा अनकन्सियसली हिट चाहिँ भएर रहेछ त्यो फिल्मले भनेर चाहिँ भएर हुन्छ आयुष के छ फर्स्ट सिनेमेटिक एक्सपिरियन्स मेरो फिल्मको इन्फ्लुएन्सेस भनेको चाहिँ धेरै जस्तो 90% ड्याडको थ्रुबाट पास आउट भएको छ मलाई चाहिँ होइन ड्याड एकदम फिल्महरू नै स्पेसली एक्सन मुभिजहरू त झन् हेर्ने ड्याड अनि म पनि सानोदेखि हेर्ने अनि भिसिडी त्यो जति टाइमसम्म रह्यो भिसिडीहरू त्यतिखेर चाहिँ मुभिजहरू हेर्न सुरु गरेँ म सानो हुँदाखेरि ड्याडले चाहिँ कलेक्सनमा चाहिँ एउटा सिडी चाहिँ म सधैँ एभ्री डे हेर्थेँ कि फर अलमोस्ट कति 1 वर्ष जति त्यो यस्तो एडिक्ट भएको थियो कि हेरेर गर्थेँ त्यो चाहिँ ड्याडको पनि फेभरेट मेरो पनि फेभरेट त्यतिखेर सिल्भर स्टोनको फर्स्ट ब्लड चाहिँ यति हेरेँ कि त्यो खेल्दाखेरि पनि खेलाउनहरूसँग खेल्दाखेरि त्यो सिनहरू रिक्रिएट गर्ने क्या मैले खेल्दाखेरि बाइकहरू ल्यायो अनि फरेस्ट जस्तो बनायो त्यसरी खेल्थेँ क्या मैले सो आई थिङ्क त्यो फर्स्ट ब्लडले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पारेको त्यसै गरेर अलिकति कपाल अफ इयर्स लेटर चाहिँ मलाई ड्याडकै थ्रुबाट इन्फ्लुएन्स भएको चाहिँ फुल मेटल ज्याकेट हो क्युब्रिकको त्यो मुभी आई थिङ्क फुल मेटल ज्याकेट चाहिँ आई थिङ्क मेरो चाहिँ अहिलेसम्म सबभन्दा धेरै हेरेको फिल्म नै होला धेरैचोटि हेरेको रिवाच गरेको फिल्म होला रिवाच भ्याल्यु चाहिँ मेरो लागि एकदमै छ त्यसलाई कुन जनरमा राख्दाखेरि ठिक होला फुल मेटल ज्याकेटलाई फुल मेटल ज्याकेटलाई भन्नै सकिँदैन म त कहिले पनि भन्न सक्दिनँ त्यो कुन जनरमा राख्ने त्यसलाई कुनै पनि क्याटेगोरीमा फाल्न सक्दिनँ वार फिल्म भन्छ त्यो वार फिल्म पनि होइन त्यो बेला बेला ड्रामा जस्तो भइदिन्छ बेला बेला थ्रिलर जस्तो भइदिन्छ फर्स्ट हाफ हेऱ्यो भने पुरै त्यो साइकोलोजिकल
ड्रामा टाइपको छ त्यो पुरै कमेडी आउट एन्ड आउट कमेडी जस्तो लाग्छ दुईजनाको बिचको त्यो ड्रामा पनि छ त्यहाँ होइन पुरै बडी त्यो एउटा फ्रेन्डसिप खालको छ फर्स्ट हाफसम्म एकैचोटि फेरि भेट्न पुगेपछि पुरै वारको सिचुएसनमा पुगिन्छ कि सबैजना आयुषले भनेर एउटा कुरा मलाई राम्रो लाग्यो त्यो जस्तै फुल मेटल ज्याकेटको कुरा गऱ्यो नि रिवाचेबल छ ऊ धेरै टाइम हेर्छ कुन चाहिँ छ जस्तो लाग्छ त तपाईँको प्रिफरेन्समा बिम्बर सुरु गरौँ न इन टर्म्स अफ हेयर लस preferences. Okay, anyway, I will start. So I'm the youngest. Rewatchable चाहिँ मोस्ट प्रोबेबली च्याप्लिनको कुनै पनि फिल्महरू हुनसक्ला ट्र्याम्पको रोल गरेको त्यसले त्यो फिल्महरू चाहिँ एकदमै रिवाचेबल लाग्छ मलाई जतिचोटि हेरे पनि यु फाइन्ड लाफ आउट अफ इट त्यो मोमेन्ट्सहरूमा लिएर जतिचोटि हेरे पनि हाँस उठ्छ कि अनि त्यही भएर रिवाचेबल छ त्यो चाहिँ अर्जुन दाइ तपाईँको त्यस्तो केही रिवाचेबल फिल्म कुन चाहिँ फिल्म त्यस्तो धेरै फिल्म हेर्ने बानी पनि छैन मलाई हजुर अनि अघिलाई भएको कुरामा चाहिँ मेरो सुरुको मुभीहरूमा अलिकति हेरेको इम्प्याक्ट परेको चाहिँ टर्मिनेटर चाहिँ थियो टर्मिनेटर 2 होला टर्मिनेटर 90s को टर्मिनेटर बढी मन परेको मुभी हो मेरो त्यो चाहिँ फिल्म चाहिँ मलाई अहिले हेर्दाखेरि पनि मजा लाग्छ त एउटा एजमा त थाहा छ सबैजना टर्मिनेटर 2 र र्याम्बोको 2 चाहिँ सबैले डिस्कभर गरेको होइन स्पेशली 90s किडले चाहिँ याद हुँदैछ कि त्यो हुन्छ नि त्यो हरेक पोस्ट हेरेको छ नि मैले राम्रो पनि हेरेको छैन फुल ज्याकेट पनि हेरेको छैन टर्मिनेटर चाहिँ हेरेको छ टर्मिनेटर हेरेको छ टर्मिनेटर धेरैचोटि हेरेको छ नि सिरिज हेरेको छ अनि लास्ट तिम्रो मोस्ट रिवाचेबल फिल्म तिम्रो लागि यस्तो मलाई मोस्ट रिवाचेबल भन्दा नि जुन चाहिँ फिल्म चाहिँ तिमी टाइम लाग्ने रिवाच जस्तो गरेर हुन्छ मैले हुन्छ नि त्यो फिल्मको क्राफ्टहरू बुझाएको थिएन त्यो बेला केही पनि भएको थिएन होइन त्यो बेलासम्म म थिएटरमा पनि जुन गरेको थिइनँ त्यो बेलासम्म जब मैले डार्क नाइट डिस्कभर गरेको थिएँ ब्याटम्यान बिगिन्स भन्ने पनि थियो जस्तो मलाई थाहा थिएन क्या त्यो बेला डार्क नाइट पहिला हेरेको मैले अनि त्यो चाहिँ 50 टाइम्स हेरेँ होला क्या मैले 50 चोटिभन्दा बेसी हेरेको छु होला क्या डार्क नाइट चाहिँ त्यो चाहिँ त्यो ड्रामेटिक म्युजिकले ओभरअल त्यो सिनारी होइन त्यो सिनको त्यो सिक्वेन्सेसहरू सबै त्यो क्यारेक्टरको कन्फ्लिक्टहरू हुन्छ नि त्यो कुराहरूले यति धेरै हुन्छ नि रमाइलो लाग्थ्यो क्या त्यो हेर्नलाई अनि त्यो क्राफ्टहरू केही नबुझे पनि हुन्छ नि त्यो इफेक्ट हेर्नकै लागि नै यस्तो त्यो मजा आउने क्या डार्क नाइट त 11 धेरै हेरेछ कति हेरेछ त्यसले डार्क नाइट मेरो नि त्यस्तो 50 सम्म त पुगेको म त पहिला +2 पढ्दाखेरि त दिनै पछि आएर होइन 20 मिनट्स चाहिँ डार्क नाइटको हुन्छ नि स्पेसिफिक सिक्वेन्सेसहरू खोलेर हेर्थेँ क्या मैले सेकेन्डमा डार्क नाइटै पर्छ फर्स्ट फुल मेरो सेकेन्डमा चाहिँ डार्क नाइट चाहिँ मैले स्ट्रिक्टली हेरेको छु अनि अर्को फिल्म अहिले बढी रिवाच गर्ने भनेको चाहिँ रिसेन्टली मैले कोरियन फिल्महरू अहिले हेर्न थालेँ नि अनि पाक चान वुक होइन ओल्ड वेको डाइरेक्टर ओल्ड वे फिल्म अनि त्यसपछि मेमोरिज अफ मर्डर भन्ने अर्को द होस्टको डाइरेक्टर के नाम उसको फिल्म छ क्या मेमोरिज अफ मर्डर अनि दाइको चाहिँ त्यस्तो एकदमै लाग्छ मोस्ट रिवाचेबल मेरो चाहिँ अब टाइमलाइनमा हेर्दाखेरि चाहिँ 3टा फिल्म चाहिँ मैले एकदमै धेरै हेरेँ होला र त्यो विभिन्न निडले गरेर र आफ्नो एजले गरेर पनि वा कन्टेक्टले एउटा चाहिँ कुछ होता है मैले एकदम धेरै हेरेको फिल्म हो त्यसपछि मैले वाक टु रिमेम्बर भन्ने फिल्म पनि एकदमै धेरै हेरेको फिल्म हो त्यो कति हुँदा अराउन्ड +2 को भन्दा अलिकति अगाडि र त्यस्तै रेन्जतिर होला अनि त्यसपछि चाहिँ मेरो चाहिँ के थियो नि अलिकति सानो एजबाट पहिला चाहिँ वेस्टर्न सिनेमाको चाहिँ अलिक बढी इम्प्याक्ट पऱ्यो वा सिधै हेर्न थाल्यो है वेस्टर्नको पनि अब चिजी मुभिजहरू भनौँ न अलिकति मेन स्ट्रिममा आउने अनि मलाई चाहिँ एउटा एप्रिहेन्सन एकदम स्ट्रङली रुटेड थियो कि नेपाली मुभी हिन्दी मुभी भन्ने साथमा अलिकति क्रिन्ज गर्थेँ तर बिस्तारै पछि जब एक्सपोजरहरू बढ्यो र अब आर्ट ओभरअल के हो स्टोरी टेलिङ के हो भनेर आफूलाई बुझ्न पनि थाल्यो त्यसपछि चाहिँ मलाई रेको पत्थर पाँचाली चाहिँ मैले एकदमै धेरै हेरेको मुभी हो सो त्यो 3टा चाहिँ मैले धेरै रिवाचेबल लाग्छ रिवाचेबल चाहिँ पत्थर पाँचाली त एनी गिभन डे एट एनी पोइन्ट अफ टाइम आई क्यान वाच इट तपाईँले एउटा पनि धेरैचोटि हेर्छु भन्ने हुन्थ्यो अझै पनि हेरेर आउँछु बेला बेला भनेर डेड पोइट सोसाइटी त होइन होइन त्यसरी अब के कन्टेक्स्टमा भने जस्तो त्यो लास्टको सिनहरू चाहिँ म हेर्छु कि मुभी चाहिँ म धेरै हेर्दिनँ होइन भनेको जस्तो अब पत्थर पाँचाली चाहिँ एउटा एक्सेप्सन हो
त्यो चाहिँ बेला बेलामा अलिकति रेको फिल्महरू हेर्नु मन लाग्यो भने बरु रेको सबै फिल्म पनि हेरेको छैन होला मैले, तर त्यो टाइममा अरू फिल्म नहेरेर पनि पथर पाञ्चाली नै हेर्छु कि म फेरि। अनि त्यो हो। अनि प्रायः मुभीहरूको सिनहरू चाहिँ म एकदमै धेरै हेर्छु कि मुभीहरूको सिनहरू त अब युट्युबमा पनि आउँछ नि काटेर राखेको सिनहरू, त्यो सिनहरू चाहिँ मैले धेरै सिनहरू जस्तो मैले सेन्ट अफ वुमनको त्यो लास्टको सिन, डेड पोएट सोसाइटीको रबिन विलियम्सवाला सिन हुन्छ नि, यो सिनहरूमा चाहिँ एकदम पावर लाग्छ कि चाहे अब हिन्दी फिल्मको पनि। अनि अर्को रिवाचेबल इन टर्म्स अफ भनेको त्यति धेरै चाहिँ हेरेको छैन, तर म अहिले अब आयो भने हेर्न सक्ने चाहिँ मलाई लगेर मुन्ना भाइ मेन स्ट्रिममा चाहिँ पनि त्यो चाहिँ मलाई रिवाचेबल, मैले हेरेको चाहिँ त्यो 3टा फिल्म जतिको चाहिँ हेरेको छैन यो, तर यति धेरै त्यसको रिवाचेबल भ्यालु छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो दिज आर द 4 फिल्म्स। मेरो त तपाईँले थाहा नै होला थाहा छैन यार, ट्यारेन्टिनोको पार्टिकुलरली किल बिल अनि सेकेन्डमा रिजर्भर डग्स हो। अनि यिनीहरू चाहिँ लाइक जस्ट मेरो वान्स इन अ इयर चाहिँ ट्यारेन्टिनो म्याराथन भनेर चलेर हुन्छ कि त्यो फिल्महरू हेर्ने। अनि अपार्ट फ्रम देन स्टार वार्सको पनि म्याराथन चलेर हुन्छ मेरो 6-7 फिल्म्स हुन्छ हेर्दा हुन्छ। खासमा केले चाहिँ रहेछ यो आफ्नो प्रेफरेन्स एउटा बनाउने के हुन्छ नि त्यो केले चाहिँ यसले डिटर्माइन गर्दो रहेछ? आई थिङ्क जस्तै ट्यारेन्टिनो चाहिँ मैले जस्तै ट्यारेन्टिनोको पल्प फिक्सन फर्स्टमा हेरेर अब सबैले त्यो रिजर्भर पछि सबैले डिसाइड गरेर पल्प फिक्सन हेर्दाखेरि चाहिँ एउटा यस्तो फिलिङ आएको थियो कि यस्तो नै सिनेमा हुँदो रहेछ है। जस्तै हुन्छ त्यो रियल लाइफमा हुने जोक्सहरू यस्तो हुँदैन हुँदो रहेछ हो, जस्तो त्यस्तो सिनेमेटिक हुँदैन भने जस्तो फिल हुन्थ्यो नि 90sको फिल्म हामी हेरेर उर्किँदाखेरि चाहिँ त्यो एकदम लार्ज देन लाइफ सिनहरू हुन्थ्यो, सबै त्यस्तै हुन्थ्यो नि त। अनि त्यसले चाहिँ एकदमै रियलिस्टिक सिनहरूलाई पनि सिनेमेटिक बनाइदिएको थियो। हो त्यो एक्ज्याक्टली। जस्तै मैले स्पेसिफिक याद गर्दा त्यो थ्रिलर फिल्महरू हुन्थ्यो नि, ठ्याक्कै हिरो कतै छिर्छ अनि पछाडिबाट भिलेन लाएर हाल्थ्यो जस्तो सिनहरू। अब त्यो दिमागमा घुमेर हुनेको हुन्छ, त्यो भिलेनको कति बेर त्यहाँ पुऱ्या होला र कति टाइम बस्या होला र के गरे होला भने अनि त्यो ट्यालेन्टले त देखाइदिएको थियो, ट्रु रोमान्स पनि देखाइदिएको छ अनि पल्प फिक्सनमा त्यो सिनहरू देखाइदिएको छ। मैले चाहिँ त्यति तानेको थियो कि यार यो त मेरो काइन्ड अफ सिनेमा जस्तो थियो मैले। त्यो ट्रु रोमान्समा पनि जुन केटीलाई मर्डर गर्न आइपुग्छ नि एउटा त्यो के अरे एसासिन कोइसिनमा यस्तो ब्लडी एकदमै ब्लडी छ नि, त्यसमा भाइलेन्ट छ नि त। त्यो कोही त आइदियो हुन्थ्यो यार त्यसलाई बचाउन भनेको, केटीले एक्लै फाइट गर्छ नि त्यसको लास्टमा त्यो वाइरल थियो। पछिको टाइममा मलाई एकदमै हेर्न मन लागेको फिल्म चाहिँ मतलब हेर्न मन लागेको हुनाले पटक हेर्न मजा आउने चाहिँ क्या जन विक 1। त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ मलाई, एकदम मन परेको जन विक त मैले एकचोटि मात्रै हेरेको छु यार त्यो फिल्म। अहिले पनि हेरेर रिवाच गरेर मलाई सिनहरू याद छ क्या, त्यो फ्याट याद हुन्छ कि त्यो सिक्वेन्सहरू सिनहरू त्यतिखेर एकदम मन परेको नि हेरेको, तर मैले पछि रिवाच चाहिँ गरेको छैन यार। त्यो रिवाच भ्याल्यु भन्दा त्यो ऊ चाहिँ आएको छ नि भित्रदेखि हेर्नु मन चाहिँ छैन कि त्यस्तो फिल्म। धेरैवटा फिल्म त्यस्तो नि हुँदो रहेछ मलाई, मैले नोटिस गरेको मेरो पर्सनली चाहिँ एकदम मन परिरहेको छ फिल्महरू, तर सर्टेन फिल्महरू चाहिँ रिवाच गर्न सकिँदैन रहेछ भन्ने नि रियलाइज गरेँ। त्यही छ नि जो क्वेसन चाहिँ के सोध्दा जस्तो अब मुभी पनि एउटा फर्म अफ जुन आर्टको रूपमा हामीले जब ट्रिट गर्छौँ नि, जस्तो म्युजिकको एक्जाम्पल लिउँ न, हाम्रो कस्तो हुन्छ टेन्डेन्सी भन्दाखेरि हामी एउटा म्युजिक नर्मल्ली जुन सुन्छौँ नि, एकचोटि सुन्छौँ मेबी कुनै म्युजिक सुरुमै हामीलाई त्यति मन पर्दैन होइन, वा कुनै गीत जब 2-3 चोटि सुनेपछि बल्ल त्योसँग युज टु हुन थाल्छ, त्यसको वर्ड्सहरू हामीलाई थाहा हुन्छ, म्युजिकका बिट्सहरू त्यसको फिलसँग हामी कनेक्ट हुन्छौँ र हामी त्यो गीत कन्टिन्युसली अन लुप सुन्छौँ होइन। त्यसपछि एउटा स्ट्रेचमा पुगेपछि चाहिँ त्यो म्युजिक मजा छुट्छ क्या। अनि त्यसलाई ग्याप दिएर अब आफ्टर अ इयर वा केही भनौँ न कति टाइम पिरियडपछि त्यो सुन्दाखेरि त्यसको भ्यालु चाहिँ जोडिन सक्छ क्या। एउटा त्यो लाग्छ, त्यो भएर सबै फिल्महरूको त्यसरी मन पर्ने त्यो रिवाचेबल हुँदा हुँदै पनि हामी नहेर्नुको रिजन त्यो हुनसक्छ एउटा। र अर्को भनेको चाहिँ जहिले पनि मुभीले पनि एउटा कन्टेक्स्ट समात्छ जस्तो लाग्छ कि मेमोरीको। जस्तो मैले कुन बेला हेरेको, जस्तो मैले अलिक कुछ बताएँ किनभने म कुन एजमा हेरेँ नि, मेरो त्यो लाइफको त्यतिखेरको मेमोरिजहरू त्यो फिल्ममा एच्ड भएको हुन्छ क्या। म स्कुल डेजको यता अनि वाक टु रिमेम्बर किन अलिकति जब त्यो रोमान्स फ्लो हुन थाल्छ राइट नेचुरली नै, वाक टु रिमेम्बर त्यस्तो खालको छ, अलिकति केटा अलिकति एटिच्युड लिएर बस्ने होइन, केटी अलिकति इनोसेन्ट हुने, त्यो म्याचसँगै नहुने खालको हुन्छ। पछि त्यो केटाले आफ्नो सर्कललाई छोडेर केटीसँग जान्छ भनेको त्यो युथमा एकदम भाइब्रेन्ट हुने खालको एउटा थिम हो नि त। त्यो भएर चाहिँ यी दुईवटा कुराहरू चाहिँ आफ्नो कन्टेक्स्ट अनुसार पनि आफ्नो टेस्ट अनुसार पनि मान्छेले चाहिँ हेर्ने कि वा नहेर्ने कि चाहिँ डिसिजन दिन्छ नलागे। मेरो मुभी प्रिफरेन्समा त एकदमै डार्क थ्रिलर मुभी पऱ्यो त, त्यसो भए त के मेरो लाइफ के हो भन्दा चाहिँ ठ्याक्कै मलाई याद आएको चाहिँ अब
हल्का सेल्फ इन्डल्जेन्स जस्तो होला। तर द गडफादरमा त्यस्तै भएको थियो कि फर्स्ट टाइम हेरेको त्यही क्रेजमा हेरेको पेयर प्रेसर आएर हुन्छ नि फिल्म मेकर बन्नुपर्छ बेस्ट फिल्महरू हेरेर के छ बेस्ट फिल्म सिटिजन के नि गडफादर भनेर हेऱ्यो हेर्न चाहिँ। तर फर्स्ट टाइम हेरेर खासै त्यस्तो भ्यालु जस्तो बुझेको थिएन। अनि सेकेन्ड टाइम सडन ग्यापपछि हेर्दा चाहिँ धेरै कुरा सिकाए जस्तो लाग्यो कि मेन कुरा मैले सिकाएको चाहिँ फ्यामिली भ्यालु सिकाए जस्तो लाग्यो त्यो फिल्ममा चाहिँ। हुन त क्राइम फिल्म हो माफिया फिल्म हो तर फ्यामिली भ्यालु चाहिँ क्या मजाले सिकाए जस्तो लाग्छ मलाई। खासमा त्यो इनर कोरमा त्यो छ नि एकदमै त्यो इनर कोर फ्यामिली भ्यालु भन्ने छ नि एकदमै त्यो कोसँग कुरा भएको थियो अस्ति त्यो गडफादरको त्यो फर्स्ट सर्टमै मार्लन ब्रान्डोले त्यो बिरालोलाई यस्तो बिसाएर बसिरहेको थियो नि त्यहाँबाट पनि उसको त्यो कति प्रोटेक्टिभ छ आफ्नो बिलोङ्गिङ्सलाई लिएर भन्ने त्यो मुभीलाई एउटा एक प्रकारको डिक्टेट गर्छ भन्ने छन्द त्यो एउटा त्यो त्यसले धेरै कुरा भन्छ त्यो सिम्पल छ सिन तर जति ऊ एउटा म फ्यामिलीको गएर हेरेर बसेछ तर पनि यस्तो एउटा सानो एउटा एकदमै भल्नरेबल कुरालाई त्यति माया गरेर राखेको छ भन्दा त्यसको उसको भित्रको इनर त्यो एउटा हुन्छ नि उसको पर्सनालिटी देखाउँछ कि त्यसमा। मलाई त्यो सेकेन्ड टाइम हेरेर बल्ल मन परेको फिल्ममा बिम्बाले मलाई सुपर हिरो फिल्म भन्नु रेकमेन्ड गरेको थियो कुन द अनब्रेकेबल होइन। अनि फर्स्ट टाइम हेरेँ एकदमै सुपर हिरो फिल्म भन्ने एक्सपेक्ट गरेर हेरेँ के हो यस्तो यार केही पनि छैन हो। अनि खोइ मनै परेन कि अनि सेकेन्ड टाइम बल्ल हेरेपछि पहिला त अर्कै कस्तो रिडिफाइन गरिदियो सुपर हिरो भन्ने कुरालाई भने जस्तो क्या मजा लाग्यो कि सेकेन्ड टाइम मेरो लागि चाहिँ त्यो वान अफ द बेस्ट सुपर हिरो फिल्म्स अफ अल टाइम एकदमै मन पऱ्यो यार मलाई। दाइले अघि अबको नम्बरको कुराहरू निकाल्नु भएको थियो नि अब त्यो अहिले फर्किहेर्दा त्यस्तो भ्यालु छ यस्तो हुन्छ। अब त्यही त मैले खासमा एउटा क्वेसन पनि जोड्न खोजेको थिएँ क्या त्योसँग पक्कै पनि हुँदैन क्या। जस्तो मलाई के मात्र रमाइलो लाग्छ वाक टु रिमेम्बर अहिले यति ट्रेलर हेर्दाखेरि चाहिँ वाह यो फिल्म चाहिँ मैले यतिचोटि हेरेँ वा मेरो त्यो टाइमसँगको मेमोरीसँग जोडिन्छ। एज अ फिल्म इन्डिपेन्डेन्टली हेर्ने हो भने चाहिँ त्यस्तो पावरफुल लाग्दैन किनकि त्यो नर्मल ट्रेडिसनल आर्ट टाइप लभ स्टोरी हो राइट। लास्टमा त्यही डेथ हुने उसको त्यो एक्लैमा को होला र नहेरेको होइन मैले राइट। अनि तर अब जस्तो विथ टाइम चाहिँ के हुने रहेछ भनेदेखि हाम्रो टेस्ट पनि कसरी चेन्ज हुन्छ। हामी एज एन अडियन्स कुरा गरिरहेछौँ कि अहिले होइन। हामीले त अलिअलि अब हामी आफ्नै हिसाबले कोही थिएटरमा छौँ कोही एब्सोल्युट एक्टिङमा छौँ कोही फिल्म मेकिङमा छौँ कुनै हिसाबले हामीले त अलिअलि क्राफ्ट पनि सिक्दैछौँ नि त होइन। अनि त्यो क्राफ्ट सिक्न थालेपछि हामीलाई क्राफ्ट राम्रो लाग्यो भने फिल्म अडियन्स पर्सपेक्टिभबाट मिडियोकर भए पनि हामीलाई फिल्म मन पर्न सक्छ राइट। वा सिम्प्लिस्टिक मुभी पनि हामीलाई चाहिँ किनकि हामी त अब डिरेक्टरको भिजन देखेर पनि इम्प्रेस हुन्छौँ क्या। जस्तो म सत्यजित रेसँग इम्प्रेस हुनु पछाडिको रिजन सत्यजित रे जस्तो मान्छे छ नि त्यो कुराले पनि धेरै इम्प्याक्ट परेको छ क्या। उसले मुभीलाई कस्तो सिम्प्लिस्टिक मिडियम बनाइदिएको छ भनेको सो हाम्रो प्रिफरेन्स त्यो हिसाबले पनि चेन्ज भएर हुनसक्छ कि किनकि हामी यही फिल्डमा केही गरौँ भन्ने हिसाबले लागेका छौँ र हामीले क्राफ्ट पनि सिक्दैछौँ। त्यो भएर एज अ मेकर्सको पर्सपेक्टिभ चाहिँ हाम्रो बिस्तारै क्रिपिन हुन थाल्यो होला क्या माइन्डमा चाहिँ हो। त्यो त्यसरी नै त्यो जसरी क्राफ्टको नलेज बढ्दै जान्छ त्यही अनुसारले प्रिफरेन्सेसहरू पनि चेन्ज चाहिँ हुँदै रहेछ। तर फेरि एउटा कुरा नोटिस गरेको मैले जस्तो फर्स्ट सिनेमेटिक एक्सपिरियन्स हुन्छ नि कसैको जस्तो मेरो 90s को शाहरुख खानको फिल्महरू भने जस्तो छ नि त्यो लार्जर देन लाइफ इमेज हो ल टाइम बढ्दै गयो इभेन्चुअली म पनि त्यो त्यही अनुसार चेन्ज हुँदै गयो प्रिफरेन्सहरू बढ्यो होइन। अरू टाइपको फिल्महरू हेऱ्यो वर्ल्ड सिनेमाको हलिउडकोदेखि लिएर चिजहरू। तर त्यो डिपली रुटेड बसेको कुरा चाहिँ फेरि जाँदैन रहेछ कहिले पनि क्या कति न कतै बस्या हुँदो रहेछ। त्यही भएर पनि यो सायद जन विक मलाई मजा आएको कारण त्यो हो क्या त्यो जुन लार्जर देन लाइफ इमेज छ नि त्यो फिल्मको डायलगहरू त्यस्तै छ उसको इमेज त्यस्तै छ। अनि त्यसले गर्दा चाहिँ मलाई त्यो बेला बेलामा त्यो फर्केर जानुपर्ने हुँदो रहेछ क्या मलाई क्या त्यस्तो फिल्ममा क्या। सो यसबाट जोडेर क्वेसन सोधौँ न त गिल्टी प्लेजेसहरू के हो जस्तो त गिल्टी प्लेजर फिल्महरू के होला धेरै कुरा नस्टाल्जियासँग जोडिन्छ। गिल्टी प्लेजरको त त्यही नै हो। जस्तै मेरो लागि त्यो अर्ली 2000 को टिन फ्लिक अरू त्यो रोमकम भन्छु क्या मैले नि खोजेर त हेर्छु त्यो टिममा आउँदाखेरि हेर्दाखेरि चाहिँ एकछिन चाहिँ हेर्छु कि त्यो ए यस्तो नि हेरेको थियो त मलाई हुन्छ त्यो नोस्टाल्जियाले एफेक्ट गर्दैछ त्यो हुँदो रहेछ। मेरो चाहिँ त्यही कुराले नै खेल्छ होला। गिल्टी प्लेजर भन्ने अब ओपनली हामीले एक्सेप्टै गरिसक्यौँ नि हामीले मैले कुछ हता धेरैचोटि हेरेँ भनेर त्यो भएर गिल्टी प्लेजर भन्ने कुरा चाहिँ अब एड्रेस भइसक्यो कि त्यो भएर चाहिँ त्यो एलिफेन्ट इन द रुमलाई एड्रेस गरिसक्यो। अब आयुषको चाहिँ भन्न सक्छु म आयुषको त्यसलाई गिल्टी प्लेजर भन्नु मिल्दैन त्यो त सिनेमेटिक एक्सपिरियन्स हो।
मेरो पनि त्यो दिपेशले भने जस्तै मेरो पनि म पनि कहाँबाट आइरहेको छ मेरो कुराहरू सबै फिल्मलाई लिएर भन्ने कुरा पनि मैले सुरुमै बोलिहालेँ होइन राजेश हमाल त्यो जानुपर्ने हुन्छ अझै पनि जस्तो कुनै त्यस्तो टाइपको फिल्महरू हेर्नुपर्ने त्यस्तो साह्रो चाहिँ ऊ छैन यार यो के कुराले सब्स्टिट्युट चाहिँ गऱ्यो भने नि जस्तै यो मेमोरिज अफ मर्डर भनेर मैले भने नि होइन अघि त्यो 1986 को स्टोरी छ क्या अनि त्यो कन्टेक्स्टको त्यो साउथ कोरियाको स्टोरी हुन्छ नि अहिलेको पनि हाम्रो गाउँतिरको स्टोरीसँग ठ्याक्कै यस्तो मजाले रिलेटेड छ नि त्यो कोरिलेट हुन्छ नि त्यो कुरा होइन त्यो हेर्दाखेरि हुन्छ नि आफ्नै माटोको स्टोरी भइरहेछ जस्ट ल्याङ्ग्वेज मात्रै अर्कोमा डब्बा हो भने जस्तो लाग्छ त्यो इभन त्यो लोकेसनहरूदेखि लिएर सबै चिज पनि यतातिर काठमाडौँको आउटस्कट्सको ठाउँहरू जस्तै छ नि एक्ज्याक्टली के त्यो एउटा पर्सनल कनेक्सन राख्न सक्यौँ भने कुनै फिल्मसँग चाहिँ यदि त्यो फिल्म नराम्रो भए पनि एउटा पर्सनली कनेक्ट गर्न सक्यो भने चाहिँ त्यो चाहिँ रङ जस्तो लाग्छ कि त्यो आफ्नो लाइफसँग के मुभिजहरू कुनै धेरै मुभिजहरू मैले चाहिँ त्यही अब त्यस्तो अब पहिलाको फिल्ममा त्यसरी रिभिजिट गर्नुपर्ने त्यस्तो चाहिँ अहिले चाहिँ खै त्यस्तो साह्रो छैन होइन बेला बेला त्यही नै हो कि बेला बेला पनि कहिले पनि हुँदैन कि त्यस्तो कुराहरू तर त्यो नेपाली फिल्म जति पहिलाको जुन हुन्छ नि हेर्दाखेरि आफ्नोपन फिल हुन्थ्यो नि त्यसको सब्स्टिट्युट चाहिँ त्यतापट्टि भेटेँ क्या मैले चाहिँ क्या त्यो सोसियो पोलिटिकल्ली हुन्छ नि त्यो इन्भाइरोमेन्ट सबै कुराले हुन्छ नि त्यो त आफ्नै हुन्छ नि नेपालले रेप्लिकेट गर्यो त्यो स्टोरी भने पनि यार उति नै जेन्युन बन्छ होला जस्ट बनाउन चाहिँ सक्नु पऱ्यो जस्तो लाग्छ क्या त्यो फिल्म हेर्दाखेरि कि त्यही भएर त्यो फिल्म चाहिँ मलाई एकदमै भित्रदेखि छ फिल्म त्यही यस्तो हुन्छ नि हामी त्यो क्ल्यास हुन्छ नि कहिले काहीँ म एउटा जनरको फिल्म मन पराउँछु त्यो जनरको त्यो फिल्मै मन पराउनु अर्को मान्छेले त्यो क्ल्यासलाई चाहिँ कसरी लिन्छौँ हामीहरू म चाहिँ मलाई चाहिँ कस्तो त्यो सङ्कुचित विचार रहेछ यो मान्छेको जस्तो फिलिङ आउँछ क्या जस्तो कोही मान्छे भेट्छु म होइन राम्रो फिल्म मेकरहरूदेखि लिएर राम्रो आर्टिस्टहरू जो चिनेको वरिपरि उनीहरू कोही एनिमेटेड जनर नै हेर्दैनन् कि एनिमेटेड फिल्म नै हेर्दैन तिनीहरू कोही पनि अनि एनिमेटेड फिल्म त आफैमा एउटा क्राफ्ट खतरा भयङ्कर छ नि त त्यसको त यता जापानिज एनिमीदेखि लिएर सुरु भएदेखि लिएर यतातिर हलिउडको आफ्नै छ पहिलाको स्टप मोसनदेखि लिएर यो यिनीहरूको क्राफ्टै भयङ्कर छ नि त आफ्नै म एकदम रिस्पेक्ट गर्छु कि अनि त्यो कोही चाहिँ यो जनर नै मन पराउँदैन कि जस्तो हरर फिल्म नै मन नपराउने मान्छे छन् कि नहेर्ने कि डिस्कार्डै गरिदिनु डिस्कार्ड गर्दैन मैले नभने मलाई मन पर्दैन त्यो जस्तो म हरर फिल्मै हेर्दिनँ नि म हरर फिल्मै हेर्दिनँ डिस्कार्डेड हुने कुरा हो जस्तो मैले लास्ट टाइम हेरेको कन्सिडरिङ होला त्यो पनि अलिकति आइपाएको हिसाबले मात्र तपाईँलाई मनपर्छ कि मन पर्दैन मलाई खासै मन पर्दैन खासै मेरो त्यसमा मेरो रिजनिङ चाहिँ के रहेछ भनेदेखि आफूलाई हेर्दाखेरि जस्तो जुन लेभलमा म एक्सन मुभीले ट्रिगर्ड हुन्थेँ नि पहिला कार्स फ्लाइङ गन्स ब्लेजिङ यो कुराहरूले म ट्रिगर्ड हुन्थेँ भने अहिलेको मेरो सायद मेरो एज मेरो सोसियल कन्टेक्स्ट मेरो विजडम केही कुराले होला राइट वा मेरो भ्याल्युजले गरेर त्यो कुरासँग म कनेक्ट हुन्न क्या अहिले भनेको त्यो म बुझ्छु एज अ क्राफ्ट त्यो रस पनि बुझ्छु त्यो स्टाइल पनि बुझ्छु सबै कुरा बुझ्छु होइन तर गिभन अ चोइस राइट त्यो दुईवटा फिल्म जस्तो मलाई डार्क नाइट मन परेको चाहिँ त्यो सुपर हिरो मुभी नभएको कारणले कि म त्यसलाई सुपर हिरो मुभी त्यो त्यसमा गजबको फिलोसफी चाहिँ इन्सेप्ट गरेको छ राइट अब म हरर मुभी अहिले हेर्दिनँ राइट अब त्यस्तै हिसाबले यो एक्सन मुभीहरू खासै मेरो विषय हुँदैन इन्ट्रेस्टको राइट त्यो भएको रिजनले गर्दाखेरि के कुरालाई चाहिँ मान्छेले लिन्छ भन्ने कुरा रहेछ कि एउटा टाइममा पुगेपछि चाहिँ राइट अब त्यो भएर चाहिँ हुनसक्छ जस्तो कहिलेकाहीँ चाहिँ मलाई के कुराले ड्राइभ गर्छ नि आज म अलिकति मिस्ट्री मुभी हेर्छु मलाई फेरि मिस्ट्री मुभी चाहिँ एकदम मनपर्छ होइन भनेको त्यो नर्मल लास्टमा रिभिल गर्ने कुरा चाहिँ किन त्यो चाहिँ त्यो स्टाइल चाहिँ मनपर्छ तर जस्तो हरर र अहिले एक्सनप्रति चाहिँ मेरो त्यस्तो स्ट्रङ झुकाव छैन जस्तो गिभन अ चोइस म कन्ज्युरिङ 2 भन्दा मलाई म्यान्चेस्टर बाइ द सी एनी गिभन डे मेरोलाई अहिलेको भनेपछि जस्तो तपाईँको लागि चाहिँ क्राफ्टभन्दा माथि चाहिँ कन्टेन्ट हुने रहेछ होइन हुनुपर्छ मेरो लागि चाहिँ हुनुपर्छ म त्यही भएर मलाई मेरो लागि त्यही हो तर म चाहिँ अब अनेस्टली भन्दाखेरि मलाई कहिले चाहिँ यस्तो लाग्छ कि जस्तो मलाई चाहिँ एकदमै साधारण जे देखाइदियो पनि दुईजना कन्भर्सेसन जस्तो केही कन्भर्सेसन देखायो पनि यसलाई सिनेमेटिक त्यससँग देखाउन सक्यो भने म हेर्छु कि त्यो अब मेरो खासमा त्यो राम्रो नराम्रो भन्ने अरूले जज गर्ने कुरा हो होइन तर मलाई चाहिँ मेरो जहिले पनि हाउ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि वाट भन्दा पनि कि अनि बेसी इम्पोर्टेन्ट चाहिँ भन्दिनँ म तर मेरो इन्ट्रेस्ट पनि त्यही सिनेमेटोग्राफीमै भएको भएर चाहिँ सिनेमेटिक छ भने चाहिँ इभन इफ द स्टोरी अर द कन्टेन्ट इज इन द्याट स्ट्रङ त्यो सिनेमेटिकली चाहिँ मलाई पक्रिन्छ कि मुभीले त्यो पनि मेरो लागि रिवाच भ्याल्युमा राखेँ त्यो चाहिँ रिवाच भ्याल्युमा पुग्छ कि मेरो लागि सिनेमेटिकली राम्रो जस्तो लारानी कुरा गऱ्यो भने कन्टेन्ट खास छैन त्यो फिल्ममा तर सिनेमेटिकली मलाई एकदम मनपर्छ कि त्यो फिल्म इट्स वान अफ माई फेभरेट
फेभरेट सर्ट्सहरू त्यही फिल्म पनि त्यही फिल्म मैले अहिले आएदेखि 7-8 हेरिसकेको छु कि मैले जस्ट फर द सिनेमेटिक एक्सपिरियन्स त्यो उसको लागि मात्रै हो मलाई त्यो क्राफ्ट दामी लाग्यो है त्यो फिल्मको कन्टेन्ट भन्दा पनि के जस्तो कन्टेन्ट र त्यो दुइटै जोडेर हेर्ने हो भने विप्लास मच बेटर लाग्छ मलाई एकदमै फार बेटर छ लाला ल्यान्ड भन्दा तर लाला ल्यान्ड चाहिँ मलाई क्राफ्ट राम्रो भएर मात्रै राम्रो लाग्यो नभए कन्टेन्ट चाहिँ मलाई अलिकति सुपरफिसियल लाग्छ कता न कता ओके अनि दाइले अघि कुरा निकालेको छ दाइले जनरमा मिस्ट्री प्रिफर गर्नु भने जस्तो के त्यस्तो छ के चाहिँ आफैले प्रिफर जनर त्यही त मेरो छ त्यही तनाव लाग्छ मलाई तनाव भन्ने के भन्ने अब त्यो होइन प्रिफर जनर फर लाइक त्यो सिनेमेटिक एक्सपिरियन्स गर्न लाइक कुनै एउटा जनर जस्तो हुन्छ लाइक एउटा सेफ जनर जस्तो मेरो चाहिँ छ साइफाई चाहिँ छ साइफाई जनर चाहिँ मेरो लागि छुट्टै एउटा स्पेक्टेकलै छ क्या त्यो छुट्टै एक्सपिरियन्स हुन्छ मलाई साइफाई जनरमा टिभी सोज होस् कि मुभिज होस् त्यो के एउटा अलिकति इन्ट्रिगिङ छ भने आई क्यान मेक टाइम फर इट एनी डे एनी टाइम त्यस्तो हुन्छ मेरो लागि चाहिँ अब मेरो पनि खै प्रायः फिल्महरू मैले नि इन्जोय गरेर आउँछु तर खै सेफगार्ड जस्तै हुन्छ नि यो फिल्म चाहिँ म हेर्न सक्छु यो फिल्म भर्सेस यो फिल्म भयो भने चाहिँ ओके यो मेरो खाले फिल्म हो म यही हेर्छु भने जस्तो त्यो थ्रिलर र मिस्ट्री नै अलिक बढी इन्ट्रिगिङ लाग्छ मलाई अब मैले यस्तो थियो क्या त्यो अहिले लेटेस्ट यो पछिल्लो केही समयमा मैले हेरेर कति बढी फलो गरिरहेको फिल्महरू पनि सबै यही जनरकै छ होइन तर अब अस्ति एभेन्जर्स हेर्दाखेरि पनि हुन्छ नि त्यो उति नै खतरै लाग्यो होइन त्योभन्दा अगाडि अरू फिल्महरू एकदमै कमेडी फिल्महरू हेर्दा पनि त्यही हिसाबको खतरै लाग्छ त्यस्तो स्पेसिफिक चाहिँ छैन तर प्रायः मैले आफैले आज फिल्म हेर्न बस्छु भनेर भन्यो भने चाहिँ त्यो टाइम निकालेर फिल्म हेर्न छुट्याएँ भने चाहिँ आई गो फर थ्रिलर मिस्ट्री मेरो चाहिँ फेरि एकदमै सरी ठिक छ मेरो चाहिँ फेरि एउटा छ क्या त्यो जापानिज एनिमे हो कि मेरो लागि चाहिँ त्यो जनर फिल्महरू हुन्छ नि एनी गिभन डे के लाइक इभन अ स्टेप अबभ ट्यारेन्टिनो जस्तो लाग्छ म हुन्छ ट्यारेन्टिनो भर्सेस यो जापानिज एनिमे हामी चाहिँ एकछिन सोध्छु होला तर जापानिज एनिमे चुज गर्छु जस्तो लाग्छ कि किन भन्दाखेरि त्यो क्राफ्टको कुरा पनि भयो कन्टेन्ट कुरा पनि भयो त्यो मैले डिकोडै गर्न सकेको लाग्छ हुन्छ नि किन यस्तो मलाई यस्तो तान्छ भन्ने फिल्म जस्तो हुन्छ नि सब्जेक्ट म्याटरहरूदेखि लिएर फेरि कुनै पनि सब्जेक्ट म्याटर पाप्रिका भयो यिनीहरू स्पिरिट भयो सब्जेक्ट म्याटरहरू हेऱ्यो एनिमेसनहरू के बुझा हुँदैन फेरि सडन त्यो हुन्छ नि मिनिमेस्टिक पनि हुन्छ यता द विन्ड राइजेस भयो यता यिनीहरू मैले हेरेको थिएन क्या एनिमे त्यसमा हजुर स्पिरिटेड त्यो चाहिँ हेरेको छु मैले त्यो के भन्नु कि अब त्यो कुन चाहिँ जनर भन्नु के भन्नु जस्तो एनिमेसन कहाँ पुरा जस्तो हुने के गरेर जस्तो हुने त्यसले चाहिँ बढी तानेर आउँछ त्यो फिल्ममा प्रिन्सेस मोनोनोक पनि त्यही डाइरेक्टरको होइन प्रिन्सेस मोनोनोक के प्रिन्सेस मोनोनोक स्पिरिट रक डाइरेक्टर त्यो फिल्म चाहिँ हेरेको थिएँ मैले त्यो मजा पनि हुन्छ नि मजा आयो जापानिज एनिमी जस्तो मैले त खासै हेरेको छैन तर एकदमै एक दुईवटा फिल्म छ नि जस्तो यो ओल्ड बोयहरू एनिमीबाट बेस भएर बनाएको होइन यो ओल्ड बोय एनिमीबाट जस्तो लाग्यो मलाई अनि त्योहरू एक दुईवटा सुनेको थिएँ मैले अर्को चाहिँ अनि त्यो चाहिँ फिल्म हेर्दाखेरि एकदमै डर लागेको थियो क्या मलाई हुन्छ नि त्यो यस्तो बोल्ड छ नि त त्यो कन्टेन्ट त्यो हामी बोल्नै डराउँछ नि त्यस्तो त्यस्तो विषयहरूमा त्यस्तोहरू पछि रिमेकहरूले क्या बनाएको छ नि त त्यो रिमेक भएर चिन्ता बनाएको थियो उनीहरूले कति ढाकछोप गर्नु पऱ्यो त्यो कुरालाई होइन अब जस्तो यो हाम्रो साउथ एसियन कल्चरलाई फिट हुने हिसाबले उनीहरूले त्यो सेन्सर गरेर बनाए आफ्नै किसिमले तर यस्तो बोल्ड क्या अनि यतातिर कतिजनाको मिसकन्सेप्सन के छ भन्दाखेरि अडियन्सहरूलाई एनिमी भन्ने बित्तिकै त्यो के अरे बच्चाहरूले हेर्ने भन्दाखेरि के हुन्छ त्यो त्यस्तो बोल्ड कन्टेन्ट हुन्छ क्या एनिमीमा खासमा क्या त्यही भएर जनर यस्तो के जस्तो कुनै जनर मन नपरेको चाहिँ सायद यस्तो पनि होला क्या उनीहरूले त्यो टेस्टै थाहा छैन क्या उनीहरूलाई जस्तो त्यसमा के हुन्छ भनेर क्या इफ दे अन्डरस्ट्यान्ड देन दे विल लाइक इट भन्ने जस्तो लाग्छ क्या मलाई क्या नबुझेर चाहिँ दे आर डिस्कार्डिङ इट जनरहरू क्या नभए हरेक जनरको एउटा स्ट्रेन्थ छ क्या आफ्नो क्या मेरो चाहिँ लिस्ट प्रिफर जनर हररै होला मेरो नि अहिले बिकज आई हेट जम्प स्केयर नो डिभिजन मेरो पनि छ होला लिस्ट जनर पर्छ तर एउटा चाहिँ उहरू छ मुभिजहरू रिसेन्ट आएकोमा इन्ट्रेस्टेड आएको इट फलोज भन्ने छ एउटा अलिक क्रिएटिभ पारामा टिपिकल एउटा त्यो हरर ट्रोपमा नलगिकन कुनै मुभिजलाई अलिकति केही क्राफ्टमा अथवा स्टोरी टेलिङ उसमा मेथडमा केही अलिकति डिफ्रेन्स ल्यान्छ त्यसले चाहिँ इन्ट्रिग गर्छ मलाई
इट फलोज भयो अनि द विच मैले पुरै हेरेको छ तर त्यसको इन्भाइरोमेन्टले मात्रै पनि एकदमै तान्छ क्या अडियन्सलाई भेरी नाइस डोन्ट ब्रिथ के हरर जन्ममा पर्छ मन त्यही भन्दा तर इन्डिपेन्डेन्ट हरर मुभीमा प्रायः लिस्ट गरेर हुँदो रहेछ त्यो कुनै कुनै त्यो पर्ने हुन्छ साइलेन्स अफ द ल्याम्प्स पर्ने हुन्छ हरर फिल्मको जन्ममा के याद गरेर गेट आउट साइन्स अफ ल्याब त याद गरेर यो त्यो पनि राख्छ है गेट आउट पनि के हदसम्म हररमा राख्न मिल्ला थ्रिलर हरर त्यो हररमा राखेको छु बाउन्ड्रीहरू ब्लर हुँदै जान्छ होइन अब त्यो किनकि त सबै कुराहरू एलिमेन्ट्सहरू सबै मिक्स हुन थालिसक्यो जस्तो बलिउड टिपिकल मसला मिक्स मुभी भने जस्तै त्यो अनि बलिउडमा कुनै वा यहीँ पनि हामीले हेऱ्यौँ भने एउटा डिरेक्टरलाई तपाईँको मुभी किन हेर्नुपर्छ भनेर सोध्यो भने यसमा रुनी पनि छ माया पनि छ एक्सन पनि छ यो पनि छ भने जस्तो हुन्छ होइन सो त्यो अहिले अब त ब्लर हुँदैछ एउटा कुरा तर जनर डिफाइन गर्दाखेरि चाहिँ जस्तो मलाई के थाहा भयो भने मेरो एउटा एक्सपेक्टेसनले चाहिँ यसरी पनि ड्राइभ गर्दो रहेछ कि मलाई चाहिँ फिल्म हलमा हेर्ने मुभी र एक्लै बसेर हेर्ने मुभी भन्ने चाहिँ हुन्छ कि मलाई जस्तो अब डार्क नाइट आउला होइन त्यो हिसाबले अब जस्तो कुनै मुभी चाहिँ सेलिब्रेट गर्ने हिसाबले हेर्दाखेरि चाहिँ हलमा हेर्नु मन लाग्छ कि जस्तो अब सन्जु आउँछ होइन त्यो पनि हलमा हेर्न मन लाग्छ तर जस्तो कुनै मुभीहरू जस्तो म्यान्चेस्टर बाइ द सी होला थ्री बिलबोर्ड्स होला फ्यान्टम थ्रेड होला यो वर्षका के होइन त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ एक्लै आफ्नो माइन्ड स्पेसमा होइन के भएछ अघिको त्यो कम्प्लेक्सिटी रिवाइन्ड गरेर पनि हेऱ्यो शिशिरले त एउटा फिल्म कल्चर रिवाइन्ड गरेर हेर्छ होइन तर भन्नु चाहिँ त्यो हिसाबले सेभियर गरेर हेर्ने एउटा पनि हुन्छ एउटा चाहिँ अनि अर्को चाहिँ हलमा गएर अलिकति सेलिब्रेट गरेर हेर्ने जनर चाहिँ हुन्छ द 14 आवर स्टार्स पनि मलाई त्यस्तै लागेको थियो हलमा हेरेँ पहिला कुनले द 14 आवर स्टार्स पछि खै टिभीमा सानो स्क्रिनमा हेरेर भए चाहिँ बढी इन्जोय गर्थेँ कि जस्तो लागेको थियो म्याड म्याक्स चाहिँ पहिला सानो स्क्रिनमा हेरेपछि पनि पछि फेरि रिलिज भयो नेपालमा हेर्नु गयो होइन सायद त्यो एपिकनेस हुन्छ नि एपिकनेसले चाहिँ हामीलाई हलतिर तान्छ कि जेनरली त्यो ग्रान्ड स्किम छ त्यो फिल्मको स्केल ठुलो छ भने यदि हो भने एभेन्जर्स हेर्दाखेरि पनि त्यही त थियो नि तपाईँहरूसित हेर्जाँदाखेरि चाहिँ खासै थिएन किनकि अलिक ढिलो गयो त्यहाँ अलिकति टाइट डाउन थियो म त फर्स्ट डेको रिलिज भएको दिन हेर्न जाँदाखेरि चाहिँ सबैजना फ्यानहरू थियो नि त अनि कन्सर्ट हेरेर जस्तो थियो कि मुभी हेर्न जाँदाखेरि त्यो छुट्टै एक्सपिरियन्स हुन्छ कति डाइरेक्ट त बुझाइ बुझेर तपाईँहरूसँग हेर्न बुझ्यो होइन सेकेन्ड टाइम भिडिङ गर्दाखेरि त्यो फर्स्ट टाइम हेर्दा त पुरै कन्सर्ट जस्तो त्यो सबजना वान होल ग्रुप जस्तो गरेर हेरेर फिल हुन्थ्यो त्यो छुट्टै रोमान्च हुन्छ त्यसको त्यो चाहिँ अलिकति फेरि फरक कुरा जस्तो लाग्छ त्यो एकदमै त्यो मैले अस्ति कुरा गरेको थिएँ नि त्यो रजनीकान्तको फिल्म पनि त्यस्तै हुन्छ नि उता साउथमा त्यो फिल्म आइसकेपछि एउटा इभेन्ट भन्छ क्या त्यो अनि त्यो जनरदेखि त्यो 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 बार नै क्रस गरिसक्यो क्या त्यो चिजले त्यो एरियामा क्या जस्तो एभेन्जर्सको एउटा फ्यान बेस छ नि जुन तिनीहरूको बिचमा एभेन्जर्स आउनु नै एउटा इभेन्ट हो क्या त्यो अब फेस्टिभल जस्तो भइसक्यो कि त्यही भएर चाहिँ त्यो हुन्छ त्यो चाहिँ बियोन्ड जनरको प्रिफरेन्सहरू त्यो बियोन्ड त्यो चाहिँ अब मेकर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जस्तो त्यो कुरा चेन्ज पनि हुन्छ होला कि भनेको कोही मेकर्सहरू चाहिँ आफ्नो जनर समातेर जस्तो राजकुमार हिरानी सोसियल वा पोलिटिकल वा कल्चरल कुराहरूमा ह्युमरस वेमा न्यारेटिभ चलाउने भनेर चिनिन्छ नि जुन चाहिँ त्यो राखेर अब त्यही नै छ नि अहिलेसम्म हेर्दाखेरि हेर्नु न स्टार्टबाट अहिले अब कोही जस्तो क्युब्रिक हेर्नुहुन्छ नि उसले आफूलाई यति धेरैचोटि रिडिफाइन गर्यो होला कि गिभन फर्स्ट फिल्म त्यस्तो थियो उसको होइन त्यसपछि गएपछि हेर्नु न उसको पोर्टफोलियो हेर्नु न मुभीको त्यो जनर चाहिँ आफूले पनि ब्रेक गर्दै चेन्ज गर्दै लाँदो रहेछ क्या त्यो मुभी प्रिफरेन्स पनि होला एउटा टाइमको डिफाइन गर्दाखेरिको कुरा पनि होला होइन त्यो चेन्ज हुँदै चाहिँ अब त्यो मान्छेमा भर पर्ने कुरा पनि हुँदो रहेछ के अरे त्यो इन्डियन डाइरेक्टर भावेश जोशी के अरे नाम विक्रमादित्य मोटवानी उडान बनायो है त्यसपछि लुटेरा बनायो ट्र्याप्ड बनायो अब भावेश जोशीमा गइरहेको अनि छ लोकली कुरा गर्नुपर्दा चाहिँ त्यही डु यु प्रिफर नेपाली मुभी इज इट इन यर प्रिफरेन्स लिस्ट अब यस्तो छ प्रिफरेन्स त जहिले पनि भइरहेको छ होइन त्यो चाहिँ नेपाली फिल्ममा चाहिँ अलिकति अहिलेको टाइम पिरियड भन्दा नि पहिलाको टाइम पिरियडसँग चाहिँ जोडिएर हेर्छु म जस्तो मलाई नेपाली फिल्ममा एकदम मन परेको चाहिँ वासुदेव हो रिसेन्ट टाइममा मन परेको मुभी तर एन्डिङमा चाहिँ त्यति चित्त नबुझेको चाहिँ कथा हो मलाई र प्रशान्त रसाइलीको केही कामहरू चाहिँ मलाई मनपर्छ अरू त्यस्तो एकदम टु द हार्ट भएर भन्दाखेरि चाहिँ खासै छैन अहिले चाहिँ त्यति बाहेक फ्याक्चुअल कुरा त मेरो पनि त्यस्तो हुँदैन तर लास्ट केटिएम ककटेलले चाहिँ त्यो मैले एकदमै त्यो सबै मान्छ होला त्यो इट वाज एन एक्सपिरियन्स एकदम राम्रो केही एस्पेक्टमा
के एस्पेक्टमा छकाउँदैछ तर आई थिङ्क त्योभन्दा धेरै एस्पेक्ट चाहिँ अझ पोजिटिभ आउटकम छ ओभरअलमा चाहिँ आई लाइक इट फिल्म एउटा सानो सानो कुराहरू मात्रै छुट्याएको छ जस्तो लाग्छ नभए एउटा बिना यस लेभल फिल्म के शिशिरको नेपाली मुभीको प्रेफरेन्स अहिले रिसेन्ट टाइममा हेरेको भन्दा पनि अब नेपाली फिल्म त खासै धेरै फलो नै गरिँदैन होइन त्यही अलिक ढिलै भए पनि डिस्कभर गरेकोमा केटिएम ककटेल वाइट सन राम्रै लागेको थियो राम्रै भन्दा पनि गुड अनि तान्द्रो कसलाई तान्द्रो मैले हेरिनँ यार तान्द्रो मैले हेर्न पाइनँ केटिएम ककटेल मेरो सो मैले चाहिँ हेरेको छु हेर्नुपर्ने फिल्म साथीहरू आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ समवेयर डाउन बिलो मेरो पनि त्यही देखाइदिनुहोस् मेरो पनि तल त्यही समवेयर डाउन बिलो हियर और हियर थ्याङ्क यू